नमस्कार, ज्ञान व्यञ्जन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ यहाँहरूलाई आज पनि नयाँ कुरा हामी सिकाउने प्रयत्न गर्नेछौँ। धेरैजनाको घरमा यो रोटी मेकर किनेर ल्याएर एक दुईचोटि ट्राई गरेर रोटी राम्रो नबनेर दराजमाथि कतै पलङको कुनामा ढोकाको कुनामा थन्काइरहनु भएको हुनसक्छ। अब फेरि त्यसलाई हामी प्रयोग गर्न सक्छौँ। नेपालमा विद्युत अब त्यति धेरै लोड सेडिङ छैन, लाइन जाँदैन र यो सजिलो पनि छ र स्वास्थ्यवर्धक पनि छ। रोटी मेकरबाट रोटी बनाउँदा कतिपयलाई लाग्छ रोटी चाम्रो हुन्छ, रोटी पापड जस्तो हुन्छ, खान सकिँदैन, सेलाएपछि खान सकिँदैन। ती सब यहाँहरूले त्यसको टेक्निक नबुझ्नु भएको हुनाले हो। सबैभन्दा पहिला मुस्ने कुरामा ध्यान दिनुपर्छ। मैले अहिले यहाँ एउटा चम्चाले मुस्दैछु, हातले मुछ्या छैन। हेर्नुहोस्, यो पहिलो ध्यान दिनुपर्ने कुरा भनेको मुस्दाखेरि नै हो। मुस्दा मजाले पानी हालेर त्यो गिलो बनाउनुपर्छ, जुन हातले मुस्दाखेरि हातभरि टाँसिन्छ। त्यस कारण यो चम्चाले मुस्दाखेरि गिलोलाई पनि मुस्न सकिन्छ। चम्चा चाहिँ अलिक दह्रो लिनु पर्यो। धेरैलाई लाग्छ यो युट्युबमा हेऱ्यो, एडभर्टाइजमा हेऱ्यो, सट्ट रोटी पिठो राखेर रोटी स्वाट बाहिर आएको देखाउँछ। होइन, यो त गलत रहेछ जस्तो लाग्छ। होइन, रोटी राम्रो बन्छ, भोलिपल्ट खाँदा पनि यो स्वादिलो हुन्छ। जस्तो यो पिठो लगाएको बेलेको रोटी पकाउँदाखेरि त्यसमा जुन हामीले पछि प्रयोग गरिन्छ नटाँसिनको लागि पिठो, त्यो पिठोको हामीले त्यहाँ रोटी पकाउने क्रममा त्यो धुलो डस्ट हुन्छ, त्यसले हामीलाई ग्यास्ट्रिक बनाउँछ भने यो रोटी मेकरमा पकाएको रोटीले चाहिँ ग्यास्ट्रिक बनाउँदैन। एकदम गिलो छ, देखिराख्नुहोस्, यो चम्चामा टाँसिएर माथि आइरहेको छ। हो, यस्तै गिलो नै बनाउनुपर्छ तपाईँहरूले। अब रियालले रोटी हाल्नुभन्दा अलिकति साह्रो बनाउनुपर्छ। मैले अलिकति पिठोलाई अलि टाइम मुस्नुपर्छ। तपाईँहरूले भिडियोमा हेर्दा त धेरै समय जस्तो लाग्छ, तर रियलमा काम गर्दा त्यो एकछिन नै हो। मुस्ने बेलामा एउटा चम्चाले, दह्रो चम्चाले, होइन भने हातैले मुस्न पनि सक्नुहुन्छ। सामान्यतया मैले चाहिँ हातले मुस्दिनँ र यसलाई अब लगभग यो तयार भइसकेको छ पिठो। र यो पिठोलाई हामीले केही हावा नछिर्ने गरी यो पिठो तयार भइसकेपछि 1 घन्टा छोपेर राख्नुपर्छ। दुईवटा कुरो, पहिलो नम्बर पिठो गिलो मुस्नुपर्छ। यो यतिको गिलो देखिराख्नु छ, मैले देखाइरहेको छु, देखिएको छ। यो मैले स्ट्यान्डमा राखेर खिच्या हुनाले यो नजिक ल्याउने, टाढा लाने यो अलि गर्न सकेको छैन। तैपनि तपाईँहरूले बुझ्नुहुन्छ, म बुझाउने प्रयत्न गर्छु। देखिराख्नु भएको छ। अब यसलाई मैले सम्य बनाएर एउटा डल्लोको आकार दिएँ। अब यो रोटी मुछिसकेको छ। अब यसलाई एउटा थालले यसलाई अलि हावा नछिर्ने गरी छोड्नुपर्छ। देख्नुभयो मेरो हातमा कहीँ एउटा केही लागेको छैन। मैले थाल भने प्लेट जस्तै त्यो भित्र पसेर त्यसबाट हावा नछिरोस्, त्यसरी 1 घन्टा छोप्छु। अब 1 घन्टा भइसकेको छ। अब मैले यो अन गरेँ। यो अन गरेर त्यहाँ 2टा बत्ती हुन्छ। त्यो 2टा बत्तीमध्ये एउटा बत्ती सुरुमा अनमा बल्छ भने अर्को बत्ती जब नेक्स्ट बत्तीमा जान्छ त्यसपछि मात्रै हामीले रोटी पकाउन सुरु गर्नुपर्छ। म अहिले नजिक लगेर देखाउन चाहन्छु। यहाँ मैले अन गरेको छु, रोटी मेकरलाई लाइनमा जोडेको छु, एउटा बत्ती बलिरहेको छ। जब यो अर्को बत्ती पनि बल्छ, यो सर्छ बत्ती, सरेपछि बल्ल हामी अहिले सरिसकेको छ। अब म पिठोलाई अगाडि कुर्सीमा राख्छु, म पछाडि अर्को कुर्सीमा बस्छु। यो थाल चाहिँ मैले यतापट्टि रोटी, पाकेको रोटी राख्नलाई प्रयोग गरेँ। त्यो डाइनिङ टेबलमा, अघि पिठो मुछिरहेको टेबलमा मैले राखेको छु। यो 1 चम्चा मैले यहाँ
गाईको घिउ लिएछु। तपाईँहरूले तेल लिन पनि सक्नुहुन्छ, घिउ लिन पनि सक्नुहुन्छ। यसलाई आफ्नो हातमा लगाउने, किनभने त्यो गिलो छ, हातमा टाँसिन्छ। हामीले सुक्खा पिठोको प्रयोग गर्दैनौँ, गर्न राम्रो हुँदैन। यो रोटी मेकरमा सुक्खा पिठोको प्रयोग गर्दा लगाउनु। यो अब जति गिलो भए पनि घिउ तेल लगाएपछि हातमा टाँसिँदैन। यसलाई मैले डल्ला डल्ला बनाउँदै राख्दै गरेको छु। ठिक्कको साइजका सानसानो डल्ला बनाउनुपर्छ, धेरै ठुलो डल्ला बनाउनु हुँदैन। यो साह्रो बनाउनु हो भने दुईवटा बेफाइदा। एउटा चाहिँ रोटीको गुणस्तर नै हुँदैन यसमा। अर्को त्यो जुन रोटी डल्लोबाट हामीले थिचेर ठुलो बनाउँछौँ नि, त्यो बनाउने ह्यान्डलै भाँचिन्छ। त्यो कडा हामीले मुछ्यौँ भने एकदम नरम मुछेपछि थोरै प्रेसरले पनि गिलोलाई त के हुन्छ, फिजारिन सजिलो हुन्छ अनि हामीले सजिलैसँग रोटी बनाउन सक्छौँ। अलिकति यसलाई यसरी मैले जस्तो लामो बनाएँ नि, यस्तो लामो बनाएर राख्दाखेरि चाहिँ यो गोलो चाहिँ आफ्नो अगाडि र पछाडि बढी गोलो हुने हुनाले अलिकति लामो बनाएर राख्दा रोटीको साइजमा आउँछ। गोलो बनाएर राख्दाखेरि चाहिँ त्यो रोटी दायाँ बायाँ बढी फैलिन्छ। र यो एकछिन पर्खिनुपर्छ। कतिखेरसम्म पर्खिने भने यहाँबाट देखाउँदा त त्यति तपाईँहरूले क्लियर देख्नु भएको छैन। त्यो रोटीमा सानसानो फोका, सेतो सेतो फोका भित्रबाट आउन लाग्छ अनि हामी फर्काउँछौँ। यो अन गर्दाखेरि पनि हामीले यो चाहिँ माथिल्लो भाग खोलेर अन गर्नुपर्छ र जतिखेर नि त्यो माथिल्लो भाग खुल्लै राख्नुपर्छ। र केही समय मात्रै त्यो जब रोटी फुल्ने बेला हो त्यो पत्ता लगाइसकेपछि मात्रै हामीले गर्छौँ। अहिले फेरि फर्काएँ। पहिलोचोटि थोरै बबल निक्लेपछि हामीले फर्काउँछौँ भने दोस्रोपट्टि पनि अलिकति बबलहरू निस्किन थालेपछि दुवैतर्फ उस्तै भएपछि फेरि फर्काउँछौँ। र यो पटक फर्काएको पटक चाहिँ त्यतापट्टि एउटा दुईवटा दाग हुने गरी अलिअलि रातो रातो हुने गरी पाक्न दिनुपर्छ। अलि समय मैले पाक्न दिइरहेको छु। अघिल्लो पटकभन्दा केही समय बढी राख्नुपर्छ। यो पकाउँदै गएपछि थाहा हुन्छ। अनि फेरि फर्काएँ। अब त्यो दाग देखिएको तर्फ चाहिँ माथि पारेपछि यसलाई छोडिदिने हो। छोडिदिएपछि यो बिस्तारै फुल्न थाल्छ। माथि आइरहेछ, देखिराख्नु भएको छ, यसले धकालेछ है। यो फुलिसक्यो। अब यसलाई एकचोटि फर्काएर पछाडिपट्टि थोरै एकछिन राखेपछि यो रोटी रेडी भयो। यो खानको लागि तयार छ। यो स्वास्थ्यवर्धक हुन्छ। यसमा पिठो हुँदैन। जुन पिठोको मात्रा चाहिँ हामीले रोटीमा पिठो बाहिर सुक्खा पिठो लगाउँछौँ, त्यसले चाहिँ रोटीलाई त्यो पिठोले हामीलाई ग्यास्ट्रिक बढाउँछ त्यो रोटीले। तर यसले ग्यास्ट्रिक बढाउँदैन। मैले 2-3टा पकाएर यहाँहरूलाई देखाउँछु। यहाँहरूले पनि आफ्नो रोटी मेकर झिक्नुहोस् थन्काएको ठाउँबाट अनि त्यसलाई सफा कपडाले पुस्नुहोस् अनि रोटी पकाउन थाल्नुहोस् आजैदेखि। यो भिडियो ध्यान दिएर हेर्नुभयो भने यहाँहरूले सजिलै पकाउन सक्नुहुन्छ। रोटी पहिलो पटक रोटी राखिसकेपछि माथि सानसानो बबल फोकाहरू त्यो रोटीमा मसिनो, त्यस्तो फोका भनेर ठुल्ठुलो फोका होइन, मसिनो फोका उठ्नु लाग्यो जस्तो देखेपछि फर्काउनु पर्यो। दोस्रो पटक पनि त्यस्तै हुने गरी त्यति नै समय राख्नु पर्यो। तेस्रो पटक चाहिँ अलिकति रातो हुने गरी, डढ्ने भनेको डढ्ने भन्दा कम नडढ्ने गरी रातो हुने गरी तल्लोको भाग पार्नु पर्यो रोटीको। तेस्रो पटक के गर्नु पर्यो, त्यो भाग मासतिर फर्काइसकेपछि माथिको ढकनीले त्यसलाई हल्कासँग, अब यसलाई ढकनी लगाउने बेला भइसकेको छ। अब मैले ढकनीलाई छोडिदिन्छु, थिच्ने होइन। तर फुलेन भने कहिलेकाहीँ त्यसलाई एकचोटि त्यो ढकनीलाई बेसकन थिच्दियो भने नि कहिलेकाहीँ के गर्छ, यसरी एकचोटि सट्ट थिचेर छोडिदियो भने फुल्छ। हेर्नुहोस्, तर त्यो थिच्ने बेला चाहिँ धेरै बल गर्नु हुँदैन। अब यो पनि तयार भइसकेको छ। अब तेस्रो रोटीको पालो छ।
अलिकति हातले मोले, अलिकति लामो बनाएँ। यो पनि याद गर्नुपर्छ, सेन्टरभन्दा अलिकति अगाडि राख्नुपर्छ, अलिकति लामो बनाउनुपर्छ। त्यसपछि यो रोटी गोलो हुन्छ। त्यो धेरै बेर थिचिरहनु हुँदैन, स्वाट थिचेर, मैले दुईवटा हातको प्रयोग गरेको छु, त्यस्तै दुईवटा हातको प्रयोगले स्वाट थिचेर त्यो खोलिहाल्नुपर्छ। धेरै थिचिराख्यो भने रोटीको गुणस्तर घट्छ। त्यसलाई जुन ठुलो फैलावट, रोटीको आकारमा फैलावट आयो भन्ने भएपछि झिकिहाल्नुपर्छ। यहाँहरूले आफूले किनेर ल्याएको यो बजारमा लगभग 3000 को हाराहारीमा पाइन्छ। कतै 2800, 2900, 3000, 3500, 4000सम्म पर्ला। मैले यो 3300मा लिएर आएको हो। मैले यो दोस्रो रोटी मेकर प्रयोग गर्दैछु। पहिलो रोटी मेकर मैले 3 वर्ष चलाएँ। 3 वर्षपछि त्यो रोटी मेकरको कोटिङ, माथिको कालो भाग रोटीको पकाउँदै खुइल्यो अनि रोटी फैलन सकेन। रोटी मेकरै बिग्रेको त होइन, फैलन सकेन। अनि मैले त्यसलाई अहिले त्यो नयाँ रोटी मेकर लिएर आएको बट्टामा त्यो पुरानोलाई राखेर नयाँ अहिले प्रयोग गरिरहेको छु। त्यही भएर तपाईँहरूले अघि रोटी मुस्ने बेलामा त्यो रोटी मेकरको बट्टा पनि मैले बाहिर राखेको थिएँ। नयाँ होइन यो रोटी मेकर। यो रोटी मेकर मैले प्रयोग गरेको पनि लगभग 2 वर्ष भइसक्यो। अघिल्लो 3, यो 2, 5 वर्ष। 5 वर्ष मैले निरन्तर रोटी मेकरबाटै रोटी पकाएर खाइरहेको छु। त्यसकारण यहाँहरूले पनि यो युट्युब हेरेपछि सजिलैसँग आफ्नो घरमा रोटी पकाउनुहुनेछ र खानुहुनेछ भन्ने मलाई विश्वास छ। यो चौथो रोटी पाक्दैछ। यहाँहरूको कुनै जिज्ञासा भयो भने मैले यहाँ यो युट्युब च्यानलमा मेरो इमेल एड्रेस राखिदिएको छु। यहाँहरूले इमेल लेख्न सक्नुहुन्छ। मैले यहाँ फेसबुकको लिङ्क पनि राखिदिएको छु। फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। म यहाँहरूलाई हरदम यो रोटी मेकरबाट कसरी रोटी सजिलै बनाउन सकिन्छ, जुन हातमा फोहोर पनि नलाइकन स्वास्थ्यवर्धक रोटी आफ्नै घरमा यो एडभर्टाइजमा, टिभीमा हेरे जस्तै, युट्युबमा हेरे जस्तै अरूले आफूले पनि कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन म प्रयत्नरत छु। कुनै कुरा कन्फ्युज भयो भने यहाँहरूले मलाई सम्पर्क गर्नुहोला। सम्पर्कका माध्यमहरू मैले यो युट्युब च्यानल ज्ञान व्यञ्जनमा राखेको छु। जीवन उपयोगी, जीवनमा आफ्नो दैनिक दिनचर्यामा मानिसलाई काम लाग्ने धेरै कुराहरू म बिस्तारै यो युट्युब च्यानलमा हाल्दै जान्छु। म एउटा सामाजिक कार्यकर्ता भएको हुनाले कुनै पनि सामाजिक क्रियाकलापमा आफू संलग्न हुँदा एउटा मोबाइल स्ट्यान्ड र मोबाइल मैले त्यसको लागि लिएर जान्छु। त्यतिखेर त्यो खिचेका भिडियोहरू पनि मैले यो सामाजिक सञ्जालमा अपलोड गरेको हुन्छु। ती पनि हरेक मेरा भिडियोहरूले सन्देश दिन्छन्, जनचेतना जगाउँछन् भन्ने मलाई लाग्छ। र कतिपय भिडियोहरू यहाँहरूलाई सन्देशमूलक, यहाँहरूको सिपमूलक, यहाँहरूको जीवन उपयोगी होस् भन्ने म चाहन्छु। हस्त यति भन्दै आज बिदा हुन्छु। नमस्कार।